अब छोटकरी रूपमा मान्छेले बुझाउनु छ सर्टकटमा होइन त्यो उखान टुकाले चाहिँ यति काम गर्छ घट्नै पर्छ घट पर्छ मैले कुनै सभामा गएर उखान टुक्का हाले हाल्दिनँ त्यो दिन मान्छे निराश भएर जान्छन् अब कतिपय समापन भइसक्यो त उखान टुक्का आउला भने आशा गर्न मात्रै भयो भन्छ अब कुनै त्यस्तो सन्दर्भ बेगर उखान टुक्का त निरर्थक हुन्छ नि फेरि बेरसिलो हुन्छ तपाईँहरूले बनावटी गरेर नमिल्दो कुरा उखान टुकाइन त्यसले कानेर त्यसलाई प्रयोग गर्ने भन्ने कुरा त्यही सन्दर्भमा त्यही बेला चाहिँ प्रकट हुनुपर्छ अनि त्यो तपाईँको एउटा थेगो आइरहन्छ के अहिलेका बखतमा भन्ने रिपिटली युज हुने त्यो चाहिँ के कसरी आयो त त्यति कुरा गरेर बाबुराम र त्यो चाहिँ प्रजन्म पनि त्यही लबी रहेछ उनीहरू पनि हाँसी छन् मेरो त्यो कुरा भित्रैसम्म देख्यो भन्ने भयो मान्छे अनि त्यसपछि त्यो कार्यक्रम त्यो बैठक सकेर म ढोका मूल ढोका जाँदै थिएँ बाहिर आएर टोबाहरू पस्दोरहेछन् कदा टोबाहरू भने मैले पानी झाम्नु तिरमै पुगिसकेपछि बुढा त पछि पछि बुढी अघि अघि अनि बुढाले भनेछन् पानी कतिको चिसो छ छाम त बुढी अहिले अब मर्न सकिन्छ सकिन्छ पानी छन् त भनेर बुढीलाई चाहिँ बुढाले भनेछन् पछाडिबाट बुढीले गएर यसो खुट्टा चाहिँ पानी छामी छन् अब माघको चिसो पानी गण्डकीको त्यो पनि काली गण्डकीको भन्नुहुन्न अनि पानी त चिसो छ बुढी ए बुढा भनेछन् बुढीले अनि बुढाले भयो यसपालि नमरम पछि मरमला भनेर फर्केथे अरे राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हामीसँग हुनुहुन्छ अत्यन्तै रमाइला छट्यौली नेताको रूपमा पनि हुनुहुन्छ र गाठी कुरा गर्नमा उहाँ एकदमै खप्पिस पनि हुनुहुन्छ आम नेपाली जनताले बरु उहाँको पार्टीलाई चिन्छन् कि चिन्दैनन् तर चित्रबहादुर केसी भनेपछि सबैले चिन्ने त्यस्तो एउटा मानक व्यक्तित्व हुनुहुन्छ आज अलिकति फरक खालको समाजको जमर्को गइरहेको छौँ हामी उहाँसँग अध्यक्षज्यू स्वागत छ धन्यवाद कति वर्ष हुनुभयो म धेरै बुढो भएको छैन कति कति द कति बिस भन्ने चलन रहेछ नि पहिला पहिला होइन माघमा 420 हुन्छु आउने माघमा 80 लाग्नुहुन्छ अहिले 79 रनिङ गरिरहनु भएको छ हामी कुराकानी मङ्सिरमा गर्दैछौँ 2 महिना पछाडि पुष माघमा 2 महिना माघ छ 80 वर्षको लागि हुनुहुन्छ जीवनको यो घुम्तीसम्म आइसक्नु भयो के रहेछ जीवन अध्यक्षज्यू अब जीवन सङ्घर्ष पनि हो र जीवन चाहिँ रमाइलो पनि हो सबै प्रकारको चाहिँ नि अब अनुभव दुःख सुखका अनुभव त्यसो हुनाले एकातिर सङ्घर्ष हो अर्कोतिर त म चाहिँ नि अनुभव पनि हो अनुभवको सङ्घाल हो त्यस्तो लाग्छ अहिले आएर जीवनलाई फर्केर हेर्दाखेरि एकचोटि फ्ल्यासब्याकमा गएर हजुरले सम्झिँदा आज जुन उचाइमा हुनुहुन्छ नामको हिसाबमा पहिचानको हिसाबमा तपाईँको व्यक्तित्व जसरी निर्माण भएको छ नि सबै नेपालीको मनमा तपाईँ हुनुहुन्छ के लाग्छ सम्झिँदा एकचोटि समीक्षा त गर्नुहुन्छ होला 80 टेक्दै हुनुहुन्छ चित्रबहादुर आज जे छ ठिक छ यही नै हुनसक्ने मान्छे हो कि होइन यो मान्छेले त एकचोटि कार्यकारी प्रमुखै भएर चलाउन सक्थ्यो यहाँ चुकेँ यहाँ जानिनँ यहाँ म त्यसरी गद्दार बन्न चाहिनँ भनेर जीवनको त्यो घुम्तीहरूलाई निहाल्दा चाहिँ के सोच्नुहुन्छ अध्यक्षज्यू तपाईँ होइन मैले गद्दारी गरिनँ भन्ने पश्चाताप मलाई छैन एक दोस्रो आज नेपाली जनताले जुन चिनेका छन् यो चित्रबहादुर बनाएको त पार्टीले हो नि हामी त 12-13 भाइ हौँ अरू भाइ छन् होइन त्यसो भएको हुनाले यो मेरो आफ्नै क्षमता आफ्नै खुबी होइन पार्टीको जो राजनीति हो पार्टीको अनुशासन हो पार्टीको सिद्धान्त हो त्यसलाई चाहिँ बोकेर हिँडेको कारणले नेपाली जनताले चित्रबहादुर भनेर चिने हो कति दाजुभाइ तपाईँको 12-13 दाजुभाइ हो र 12-13 भाइ 14 भाइ पनि हो धेरै भाइ हो एउटै आमाको छोरा यति धेरै दुईतिर गर्छ दुईवटा आमा हजुरको 14 भाइ हुनुहुन्छ 8 भाइ त अहिले पनि जीवित छौँ दिदीबहिनी दिदीबहिनी 11 बहिनी ओहो 2 आमाको 14 दाजुभाइ 3 आमातिर छोरी ए मेरो आमातिर 3 बहिनी छोरी अर्को आमातिर 7 बहिनी एउटी आमातिर एउटा मात्र 3 जना आमा हो आमा त अलि 4-5 हो ए आमा 4-5 हो बुवा त रमाइलो हुनुहुँदो रहेछ त्यति बेलाको जमाना हो नि त त्यति बेलाको जमाना त तपाईँको एउटा सामन्ती जमाना होइन अब धेरै श्रीमती जम्मा गर्ने अब ल्याएर सन्तानले डाँडा काँडा ढाक्नु पर्ने अब त्यसो भएर अब त्यो जमाना थियो
ए अब 14 भाइ दाजुभाइ 11 दिदीबहिनी टोटल गरेर साँच्चै कि डाँडा काटेर राखेको रहेछ नि होइन त्यो बेलाको कुरै त्यस्तो हुन्छ नि जसको छोरा उसको धन के जसको भैँसी उसको वन के भन्दो रहेछ त्यतिखेर जसको छोरा उसको धन जसका भैँसी उसको वन भन्ने नै थियो नि किनभने अब जतिवटा घरका जान परिवार जतिसुकै भए पनि सबैलाई काम पुग्थ्यो कसैले चाहिँ घाँस काट्ने कसैले बाख्रा हेर्ने कसैले खेतीपाती गर्ने कसैले के गर्ने अब मेन पावरै पुग्दैन थियो घर त्यति भएर पनि सबै त्यो श्रमका हिसाबमा सबैलाई काम पुग्थ्यो अझ घरकाले नभ्याएर बाहिर अरू मान्छे नि बोलाउनु पर्थ्यो खेतीपाती स्याहार्ने बेला खेती लगाउने बेलामा परम्परागत केही अर्थ चाहिँ थियो कि होइन त्यो बच्चाहरू धेरै हुनुको पछाडि पनि धेरै खेतीपाती हुने बच्चा बच्ची धेरै हुनुको पछाडि त अब अहिलेको जस्तो प्रविधि थिएन होइन थोरै बच्चा बनाउनु पर्छ भन्ने चेतना पनि थिएन जति बच्चा जन्म पनि त्यो चाहिँ भगवान्ले दिएको भन्ने चाहिँ सोच न थियो होइन अब त्यति बेला अझ बच्चा जति जमा पढाउनु पर्दैन थियो स्कुल थिएन होइन त्यहाँ त्यसो भएको हुनाले अब बिहा गर्ने जो सामन्ती चाहिँ प्रणालीको एउटा विशेषता के हुन्छ भने धेरै श्रीमती जम्मा गर्ने होइन पूर्वजन्ममा विश्वास गर्ने पुनर्जन्ममा विश्वास गर्ने भाग्यमा विश्वास गर्ने होइन अब अनि धामी झाँक्री बोक्सी लाओ भाओ छाउपडी होइन यी तमाम यो त के हो भने सामन्ती संस्कृतिको सामन्ती उसको ऊ हो यो त संरचनै हो त्यसैको हो अब शासन व्यवस्था राम्रो छैन मान्छेले दुःख पाएको छ यो चाहिँ शासन सत्ताकै कारणले देशको चाहिँ गलत परिस्थितिले कुव्यवस्थाको कारणले दुःख पाएँ भन्दैन मान्छेले मेरो मेरो मलाई यस्तै लेखेको थियो मेरो पुनर्जन्म अरू पन्ना पुरेतले अनि मान्छेले के भन्छन् भने तेरो हिजोको पूजा राम्रो थिएन पूर्वजन्मको फल अहिले भोगेको छस् अहिले दुःख पाए पनि तैँले धर्म कर्म गर दान दक्षिणा गर अर्को जुनीलाई हुन्छ तर मान्छेलाई एउटा त्यो नैतिक बन्धन चाहिँ राम्रो थियो है त्यतिखेर किनभने पाप गर्नु हुँदैन धर्म गर्नुपर्छ यसको लेखा जोखा चाहिँ यो जन्ममा मात्र नभएर अर्को जन्ममा नि हुन्छ भन्ने एउटा चेत चाहिँ दिएको थियो नि त त्यसले नै त्यो चाहिँ शासकलाई लागु हुँदैन थियो फेरि त्यो सर्वसाधारण जनतालाई चाहिँ मानसिक रूपले चाहिँ दबाएर राख्नलाई उनीहरूलाई त्यो सिकाइन्थ्यो त स्वयं शासकहरूलाई त त्यो लागु हुँदैन थियो ठिक शासकहरूले जे गरे पनि हुने होइन त्यो सर्वसाधारण जनतालाई त्यस किसिमको चाहिँ अब मानसिक रूपले दास बनाएर राख्ने सामन्ती व्यवस्था पुँजीवादी व्यवस्थाको मुख्य विषय त्यही हो नि मान्छेले गर्दाखेरि नि तपाईँले इतिहास त पढ्नु भएको छ नि अब यो के अरे त्रिचन्द्र कलेजको उद्घाटनका दिन अब हामीले हाम्रो बाबुबाजेले चाहिँ भेडा चराएर खाथे अब हामीले हाम्रो छोरा नातिले बाघ चराएर खानुपर्छ भने अरे चन्द्र शमशेरले त्रिचन्द्र कलेजको उद्घाटन गर्दाको दिन आफ्ना छोरा नाति भने अब हामीले चाहिँ यो क्या कलेज खोल्यौँ अब पढ्ने लेख्ने भए पढे लेखे भने अब हाम्रो सत्तामा बुझ्छन् कुरा बुझ्छन् र हाम्रो यो एकाधिकार हाम्रो यो अधिनायकवादी शासन यो निरङ्कुश शासन अब टिक्दैन भत्काउँछन् जनताले भनेर अहिलेसम्म हाम्रो बाबुआजले भेडा चराएर खाएको थिए सजिलो थियो अब हाम्रो छोरा नातिले बाघ चराउनु पर्छ अब हाम्रो खुट्टा हामी आफै बन्चरो हान्यौँ भने अरे भनेपछि त उनीहरूले जानेका थिए नि उनीहरूका छोरा नातिलाई चाहिँ अमेरिका बेलायत लगेर पढाउनु पर्ने जनताका छोराछोरीलाई एउटा स्कुलसम्म नखोल्ने पढे लेखे जनता दुनियाँ भने जान्ने हुन्छ हाम्रो लुट चाहिँ खतम हुन्छ हामीलाई सत्ताबाट अन्त्य गर्छन् भन्ने डर नि शासकहरूलाई त्यसो भएर उनीहरूलाई नि पूर्वजन्मको डर पुनर्जन्मको डर भाग्यको डर लागुको बौसीको यी तमाम अवैज्ञानिक कुराहरू उनका दिमागमा कोचाएर अनि उसलाई चाहिँ कमजोर बनाइराख्ने त्यो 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 अहिले पनि छ नि अहिले पनि त्यो समाजमा अहिले पनि छ अब ग्यास्ट्रिक भएछ क्यान्सर भएछ होइन बाल्य हान्यो भनेर अब धामी धामी झाँक्री अब आँखा धेरै सहरभित्र हुन्छ त्यस्तो त अझ कति धेरै अब त्यो एपेन्डिक्स के भन्ने हुँदो रहेछ एपेन्डिक्स ल बाल्य हानेर मर ठहरै गयो
त्यो हार्ट एट्याक भएर मान्छे मर्छ, बाणले हान्यो भन्छ त। त्यो के भन्दा त्यो ज्ञान भएन, चेतना भएन क्या मान्छेले एकचोटि होइन। फेरि अर्को कुरा चाहिँ विषो भयो भन्छ क्या मान्छे, होइन होइन, कि मर्ने हो कि विषेक हुने हो नि, त्यो एउटै स्थितिमा त केही चिज रहन्न नि, होइन। त्यस कारणले अहिले पनि राजा गए यहाँ चाहिँ नि सामन्तवाद छैन भन्छ नि, त्यो होइन नि। राजा त दैनिक शासन प्रशासन गर्नबाट हटे, त्यो सांस्कृतिक क्षेत्रमा होइन होइन, सांस्कृतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा सामन्तवाद कहाँ गएको छ? नदेखिने राजाहरू त सबैतिर छन् नि, होइन? नदेखिने राजा भन्दा पनि त्यो संस्कार, त्यो संस्कृति थियो नि, हो। सामन्तवादले जुन जरा गाडेर चाहिँ बसेको छ, त्यो जनताको मनबाट कहाँ गइसकेको छ अहिले? गएको छैन। जस्तो त्यो सानोमा मेरो हजुरबाले भन्नुहुन्थ्यो कि त्यो के सिलोटमा लेख्ने, खरीले लेख्ने, अलिअलि पढ्ने मान्छेहरूले चाहिँ त्यस्तो गर्नुभएको थियो हजुरले कि कसरी? होइन, मैले पनि त्यही सिलो, तपाईँको पालोमा त अब स्कुल त थिएन, पढ्न त पाउनु भएन तपाईँले स्कुल गएर औपचारिक शिक्षा? पढेँ अलिअलि, त्यति बेला मैले पढ्दाखेरि अब पाठ्यक्रमहरू केही थिएन के अरे, अब सामान्य गाउँघरमै कखरा पढियो, अब ती संस्कृति पढ्ने अब पुरेतहरूले अलिअलि सिकाए, साक्षर बनाए, पछि काठमाडौँमै आएर मैले यहाँ पढेको नन्दी किशोरी रात्रि पाठशालामा। ए, पढ्न त पढ्नुभयो, पछि आएर होइन, कतिसम्म पढ्नुभयो? मैले डिप्लोमा पास गरेँ। डिप्लोमा पढ्नुभयो त्यो बेलामा? आमामामा, टन्नै गर्नुभयो रहेछ। अरू अरू दाजुभाइले डिप्लोमा, डिप्लोमा भनेको चाहिँ जस्तो त्यतिखेर के बिए, बिए नै भन्थ्यो होइन, आइए आइए त्यस्तो भन्थ्यो, ए जस भन्नलाई त यस्तै भन्थ्यो, आइए भन्थ्यो, म्याट्रिक भन्थ्यो, म्याट्रिक भन्थ्यो, एसएलसीलाई म्याट्रिक, अनि आइए भइहाल्यो दुई वर्ष कोर्स, अनि तिन वर्षको दुई वर्ष फेरि बिए। कति सालको कुरा थियो? मैले बिए त प्राइभेट दिएँ हुँ, ए अब त्यति बेला मलाई फुर्सद थिएन, पार्टीमा बढी सक्रिय भइसकेको थिएँ। अब यो एसएलसी र आइए, एसएलसीसम्म त पुरै ध्यान दिएर, म्याट्रिकसम्म पुरै ध्यान दिएर पढाएँ हुँ, आइए पनि लहरा लुहर हाजिर साजिर मिलाएर जाँच दिएँ हुँ, अनि बिए चाहिँ प्राइभेट, बाहिरबाट प्राइभेट दिएँ। कति सालतिर कुरा हो, सम्झिनुहुन्छ कि? होइन, एसएलसी दिएको त मैले 17 सालमा हो, 2017 सालमा, अनि आइए दिएको 19 सालमा हो, होइन, अनि बिए दिएको चाहिँ प्राइभेट 25 सालमा हो। ए, अरू दाजुभाइले पनि पढ्नुभयो त्यतिकै? तपाईँ कहाँ पढ्ने विचार? उनीहरू त के मौकै पाएन, कान्छो भाइले अलिकति पढेपछि आफ्नै खुट्टामा टेकेर अलिअलि पढ्यो। ए, तपाईँको आमापट्टिको कुन चाहिँ चिठो हो तपाईँ? म माइलो। ए, माइलो। अनि अलिकति जान्न चाहे, किनभने यो अलिकति म रोचक बनाउँदैछु, किनभने धेरै पाठहरू थाहा नहुनसक्छ क्या यो पाठमा तपाईँको। राजनीतिमा कसरी प्रवेश गर्नुभयो शिशु? राजनीतिमा म चाहिँ यहाँ पढ्थेँ नन्दी किशोरी रात्रि पाठशाला हाई स्कुलमा नक्सालमा, त्यहाँ एकजना प्युठानका विद्यार्थी चाहिँ सङ्गठनमा लागिसक्यो, पार्टी सदस्य भइसकेको र त्यहाँ भर्ना भएर रहेछन् उनी पाका, कम्युनिस्ट पार्टीमा सामेल भएर अहिलेको हाम्रो पार्टीको महामन्त्रीसँग सँगै जेल पनि परिसकेका रहेछन्। प्युठानका कतिपय स्थानीय विषय लिएर आन्दोलन हुँदाखेरि उनी अब पाका मान्छे रहेछन् होइन, त्यति बेला चाहिँ पार्टी खुला थियो 2014 सालमा, उनले बिस्तारै मलाई कम्युनिस्ट पार्टीमा सामेल गरे, ताने, उनीबाट म तान्ने हो। यता पढ्दा पढ्दै पहिला चाहिँ तपाईँ, पहिला त मलाई थाहा थिएन, तपाईँ काठमाडौँ चाहिँ पढ्ने भनेर आउनुभयो? पढ्न होइन, म चाहिँ पहिले घरबाट, हाम्रो घरबाट बागलुङ बजार सदरमुकाममा आउनलाई 8 कोस छ बाटो। 8 कोस भनेको कम्तीमा पनि 8-9 घन्टा नै होला, 1 कोसको 1 घन्टा त लाग्छ, लाग्छ चाहिँ एक दिनभरि नै लाग्छ सदरमुकाममा, उकालो ओह्रालो फेरि बाटो त्यस्तो अप्ठ्यारो। त्यहाँ हामीले किनमेल गर्ने सदरमुकाम, बागलुङ सदरमुकाममा म त भारतीय सेनामा भर्ती हुनको लागि ठिकठाक परिसकेको थिएँ। ए, म त भारतीय सेनामा के हुन्थ्यो भने भारतको सेनामा लगेर भर्ती गर्नुको लागि गल्ला भन्थे नि, त्यो अहिलेको मेन पावर दलालहरू हुन्छन् नि, तिनीहरू आउँथे, तिनीहरूले आएर चाहिँ उनीहरूले आफै खर्च गरेर लान्थे। ए, उनीहरू आउँथे त्यहाँ अलिकति केटा छान्, केटा छान्न हो। म चाहिँ करिब करिब 1 नम्बरमै परेको थिएँ, हामी दुई भाइ, मेरो भाइ साहिलो र म चाहिँ नापिँदाखेरि छाती उचाइ तौल टिग्रा सबै म चाहिँ 1 नम्बरमै परेँ, फिट फिट भएको थिएँ।
र त्यहाँ के भयो भने त्यति बेला चाहिँ डक्टर केआई सिंह प्रधानमन्त्री भयो होला, त्यो गलकोटको राज्य चाहिँ उन्मूलन भयो, उनले त्यहाँ उन्मूलन गरे गरेपछि नि त्यहाँ जनताको के माग रह्यो भने ठिकै छ राज्य उन्मूलन भएर केही भएन, तर त्यो सेवा केन्द्र जस्तो कि देवानी अड्डा चाहिँ त्यहीँ राखिदिनु पर्यो भनेर राजा महेन्द्रलाई बिन्ती पत्र दिनुपर्ने भयो भनेर एउटा डेलिगेसन यता आउने भयो काठमाडौँ, राजा महेन्द्रलाई बिन्ती पत्र त्यो देवानी अड्डा त्यहीँ राखेको रहोस् प्रभु भन्नलाई बिन्ती पत्र दिन आउने कुरा भयो। मेरो बुवा पनि त्यो डेलिगेसनभित्र पर्नु भयो, पहिले त्यही गलगोटे राजा कहाँ मेरो बुवा भान्से भाउन भएर बसेको दुई वर्ष, त्यसो भएर हाम्रो बुवालाई मेरो बुवालाई पनि अब त्यो राजाहरूले पत्याउने यो बाहुन अलिक टाँटो छ भनेर, त्यसो भएर बुवा यता काठमाडौँ आउने कुरा भयो। म त अब दसैँ मानेर अब भारतीय परेको एक नम्बर फिट भएको, तिस बत्तिसजनामा म एक नम्बर परेको पक्का थियो। त्यसपछि घर के सल्लाह भयो भने हामीले त्यति बेला गहुँले साटेर अन्नले साटेर नुन खान्थ्यौँ, पैसाले भन्दा बाटर सिस्टम थियो त्यतिखेर, त विनिमय कि चामलले नुन साट्ने कि गहुँले साट्ने कि भटमासले साट्ने यसो चलन थियो अनि वस्तु विनिमय। अनि दस पाँच त्यहाँ घर के सल्लाह भयो भने अब नुन सकिएछ होइन, हामीले त अब दस पन्ध्रवटा भैँसी बाँध्ने, दस बिसवटा गाई बाँध्ने, पचास साठीवटा पैँसठीवटा बाख्रा त मैले त हेरेँ मैले आफैले, अब के म गाईगोठ बसेँ गाईगोठ सानो आठ नौ वर्ष बालका म गाईगोठमा एक्लै बसेँ माथि लेखमा, त्यो त कुरा धेरै छ होइन त्यता नला। अनि त्यो सल्लाह के भयो भने ल अब माइलो, म त माइलो भएँ घरको माइलो चाहिँ दस पाथी गहुँ लगेर बागलुङ जाने सदरमुकाममा दस पाथी गहुँले दस पाथी नुन पाइन्थ्यो, सरी बराबरी एक पाथी गहुँको एक पाथी नुन त्यस्तो थियो। त्यसो भएर दस पाथी गहुँ जे साटे पनि उति नै हो, चामलको अलिक फरक थियो, चामलको अलिक फरक थियो, कोदाको अलिक फरक थियो, भट्ट र चामलको बराबर थियो, भट्ट चामल गहुँ त्यो थियो। अनि त्यो दस पाथी गहुँ हालिदिए, भुवारी बनाए, त्यो दस पाथी गहुँ बोकेर म आएँ, नुन लिउन आएर त्यो नुन साटे गहुँले नुन साटेर म घर जानेवाला हो नि त, त्यो नुन घर फालेर म त इन्डिया जानेवाला भर्ती उनलाई, त्यही हो नि योजना त, त्यही पनि बागलुङसम्म ल जानुपर्छ भन्ने घरको सल्लाह भयो ल भनेर म बागलुङसम्म आएँ। आएपछि त्यहाँ बागलुङ आएपछि बुवाको एउटा ओड्ने ओछ्याउने बेडिङ भन्छ नि त्यो चाहिँ उहाँले चाहिँ नि आफू नबोक्ने होइन, राजाको भान्से भयो हुनाले उहाँलाई अलिक ठुलो हुनुपर्ने हारी सारी बोक्नु हुनुहुन्थ्यो, त्यो बुवाको त्यो गुन्डा भनौँ न बेडिङ बोकेर पोखरासम्म आउने मान्छे कोही भएन, पाइएन त्यहाँबाट पोखरा आउनु पर्यो बाग्लुङ, मलाई बाघको त्यो भारी बोकेर आउनु पर्यो क्या पोखरा, तपाईँ चाहिँ नुन लिन आउनु भएको बाग्लुङसम्म मात्रै बाघको सामान पोखरा लानु पर्ने पर्ने, त्यो बेडिङ त्यो बेलुकी सुत्दाखेरि ओछ्याउने ओड्ने ओछ्याउने मात्रै अरू थिएन, गरौँ भारी केही होइन, आफू बोकेर नहिँड्ने बा त भला दिने नभएको त्यसो भए त्यहाँ मान्छे खोज्यौँ मान्छे पाइएन बजारमा, त्यसपछि बाले भन्नुभयो हिँड अब पोखरासम्म यो बेडिङ बोकेर हिँड भने त बुवाले भन्छ मान्नु पर्यो, अनि बेडिङ बोकेर आएँ पोखरा एयरपोर्टमा आएर बुवा नुन चाहिँ लिएर त्यहीँ राख्नु, नुन त भरेर आफ्ना त्यहाँ व्यापारीहरू त्यहीँ राख्छु, त्यो केही फरक पर्दैन, उनीहरू त अब चाहिँ गाकेको नुन त राख्दैन, फर्केर आएर नुन लगाएर घर जालास् पोखरा हिँड भन्नुभयो नि, अनि त्यो बेडिङ बोकेर म खुरुक आएँ, बागलुङबाट पोखरा पनि हिँड्दै नै जाने हिँडेरै हो, हिँडेरै हो पैदल हो हिँडेरै मै कैचोटि हिँडेँ। अनि त्यसपछि पोखरा आएपछि अब एयरपोर्टमा आएर बुवालाई छोडेपछि बुवाको के मन भयो के विचार गर्नुभयो, बुवाले भन्नुभयो भो काठमाडौँ जो जाम एक्लै कहाँ फर्कन्छ त, यहाँबाट पोखरा पोखराबाट फेरि त्यो नुनको भारीसित त्यो नुन घर सकिहाले छैन फेरि फर्कँदा लैजाउँ ल भो काठमाडौँ हिँड्नुभयो त एक्लै नजा भन्नुभयो बुवाले, मलाई चाहिँ काठमाडौँ आउने मन छैन, मेरो पुरा मन चाहिँ भर्ती हुन जान्छ इन्डियामा, त्यो अरू लाउरी भएर जुल्फी कोरेको बुट लगाएको जाँ लगाएको देखाएछु मैले त, अब बुवाले काठमाडौँ जाम भने त मैले इन्कार गर्ने कुरा त चल्दैन थियो, अनि मन नलाइ नलाइ काठमाडौँ आएँ, त्यहाँबाट गाडीमा आइयो
प्लेनमा आयो भने गाडी चाहिँ थिएन नि, एक गाडी चल्दैन थियो, प्लेन चाहिँ चढ्थ्यो पखालामा। अब प्लेन हो नि कहाँ, गाडी त तपाईँ 20 वर्ष भयो चल्यो नि। पोखरा प्लेनमा आयौँ, एकजनाको 60 रुपियाँ थियो भाडा प्लेनको। यहाँ आइयो, यहाँ आएपछि नक्साल चाहिँ गलकुटे राजा घर बसियो बसियो, किनभने अब उनीको चाहिँ अड्डा थाम्न आएका 7 जनाको थियो डेलिगेसन। अनि त्यहीँ बस्यो, त्यहीँ बसेपछि गलकुटे रानीले के भनिन् भने, तपाईँका यत्र छोरा सबैलाई हली गोठाला किन बनाउनुहुन्छ बाजे, नरी छोर बाजे, यसलाई हामी यहीँ पढाइन्छौँ, यहीँ राख्नुहोस्, यहीँ छोड्नुहोस् भने उनीहरूले, बुवाले त्यो कुरा पत्याउनु भयो। हेर्नुहोस्, पत्याएपछि उनीहरूलाई केही दिन बुवाहरू बस्नुभयो, त्यो राम्रै भयो। जब बाबाहरू जानुभयो उनीहरूलाई त्यहाँ भाँडा मान्ने मान्छे चाहियो रहेछ। ए पहिला चाहिँ अर्कै भने पढाउन राखे, पढाउने भने त्यो होइन रहेछ, उनीहरू कहाँ भाँडा मान्ने मान्छे नबस्दो रहेछ। ए खान पनि नदिने, जागिर दिएलाई नदिने, त्यस्तो बदमासी गर्दो रहेछ सामन्ती शोषण। म त्यहाँ 2-4 महिना बसेँ भाँडा माझेर, भाँडा माझेर बस्नु बसेँ बसेँ, पछि चाहिँ स्कुल भर्ना गर्दै कहाँ गर्ने, होइन रहेछ, कहाँ जम्मै बकवास, बाजेलाई बदमासी बदमासी गरेँ, ठक्क्याएँ। त्यहाँ त्यसपछि मैले आमालाई चिठी लेखेँ, म चाहिँ यहाँ अब यस्तो अप्ठ्यारामा परेँ, मैले चाहिँ अब भाँडा माझ्नु पर्छ बिहानै बेलुकी धेरै, अब खान पनि बेलामा पाउँदैन, म बिदरा परेँ, मलाई खर्च पठाइदिनुहोस् आमा भनेर यहाँ जाने मान्छे आएर चिठी पठाएँ, चिठी पठाउनु, चिठी लेख्न जान्न थिएँ मैले, किनभने अलिअलि चाहिँ जान्थेँ त्यतिखेर बाग्लुङ जानलाई, यहाँबाट पोखरासम्म प्लेनमै जाने, त्यहाँबाट हिँड्दै जानु पर्थ्यो, होइन कोही हिँडेर जान्थे, 12-13 दिन लाग्थ्यो यहाँबाट बाग्लुङसम्म हिँडेर जान्थ्यो, मेरो बुवाई 13 दिन आएन आगौँ भन्नुहुन्थ्यो, हिँडेर पहिला चिठी लेख्नुभयो, चिठी लेखेँ, चिठी ल्याएपछि चाहिँ आमाले चाहिँ नि कानमा लागेको सुन पठाइदिनु भयो यहाँ, त्यो सुन हात परेपछि मेरो जाने विचार आएन, मैले दरबारमा पनि विरोध गरेर निस्किएँ, अनि 5 रुपियाँ एउटा डेरा लिएर नान्द किशोरी रात्रि पाठशाला हाइस्कुलमा म पढ्नु भर्ना भएँ। विद्रोही चित्त रहेछ, त्यहाँबाट त्यो सामन्त संस्कारमा बस्न सक्नु भएन, मलाई जान पनि मन लाग्यो, कसरी शोषण गर्छ के हुन्छ शोषकको प्रवृत्ति भन्ने कुरा त, राम्रो पाठशाला त मलाई त्यही भयो नि, 4 महिना भाडा माझ्दाखेरि त त्यो प्र्याक्टिकल भयो नि त, एकदम प्र्याक्टिकल भयो, अनि म चाहिँ मैले पढ्ने नै विचार आयो, त्यो हात परेपछि, हात परेपछि 398 मा 4 तोला सुन बेच्यो, ए 398 मा 4 तोला सुन बेच्यो, सुन त टन्नै पठाइदिनु भएछ, होइन आमाका 2टा सुन थिए, 2 तोलाको यहाँ चाहिँ आमाको यो चाहिँ कानाको त्यो सुन बिचरा उहाँले छोरो मर्ने भयो भनेर पठाइदिनु भयो, त्यति ठुलो क्रान्तिकारिता थियो त्यो, होइन एक किसिमले त्यो आमाको मनभित्रको क्रान्तिकारिता भनौँ न, त्यतिखेर कसले पठाउँछ त त्यसरी, होइन अनि आमाले चाहिँ त्यो पठाइदिएपछि लगेर असममा बेचेँ सुन व्यापारीका 398 मा बेचेपछि, अनि मलाई यसो विचार गरेँ अब म घर जान्न, अब म पढ्नुपर्छ भनेर त्यही स्कुल खोज्दै गएर त्यहाँ फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर त म चाहिँ नि पहिलो वर्ष अब मलाई एबिसी आउँथ्यो फर्स्ट इयरमा भर्ना गएँ, फर्स्ट इयरमा भर्ना हुने भएपछि मैले प्लेनको खर्च 60 रुपियाँ र 5-6 रुपियाँ खाना खर्च राखेँ, किनभने 1-8 रुपियाँले त 1 थाक खानु मिल्थ्यो, पेटभरि भात जति खाए पनि, त्यस्तो सस्तो जमाना थियो, त्यो उता फर्कने खर्च पऱ्यो भने राखेर अरू त्यो छन्जरी मैले पढेँ त्यहाँ, जब त्यो खर्च प्लेन भाडा र त्यो जानी बाटा खाने 5-6 रुपियाँ 65-66 रुपियाँ जब त्यो त्यो बाहेक नरहने भएपछि म गएँ फर्स्ट इयर जाँदिएर, ए घर जानुभयो, घर गएँ, घर गएपछि अनि सबै कुरा गरेँ, अनि फेरि यहाँ आउने म आएँ, घर गएर ऋण पाने खर्च पर्च गरेर फेरि लिएर आएँ, फेरि आएँ सेकेन्ड इयर पा दिएँ, फेरि गएँ खर्चलाई, घर गएँ, अनि आएर 10 क्लास दिएँ, 10 क्लास जाँदिएर फेरि गएँ, उहाँ गएर 1.5 वर्ष चाहिँ मास्टरी गरेँ, एसएलसी दिएर गएर उतै उता पढाउनु भयो, मास्टर पढाएँ, अनि फेरि चाहिँ एसएलसी गरेर त्यहाँ 1.5 वर्ष जति पढाएर 1 वर्ष कि 1.5 वर्ष जति पढाएर फेरि यता आएँ काठमाडौँ, अलिअलि पैसा जम्मा गरियो, अलिअलि पढाएर इन्टरमा यहाँ भर्ना भएँ, ए अनि बिए चाहिँ कति वर्ष त्यो, त्यसपछि बिए गर्नुभयो,
बिहे त मेरो पहिले भएको थियो। ए बिहे चाहिँ उता बाङ्लो हुँदै भइसक्यो। हुँदै 2012 सालमा बिहे। कति वर्षको हुनुहुन्थ्यो? म 14 थिएँ, दुलै 9 वर्ष। 9 वर्षको हुनुहुन्थ्यो। ए आमालाई उतै छोडेर अनि यो माइतै बसे उनीहरू त अब फेरि पहिला त बिहे गर्ने अनि पछि 6 वर्षमा बल्ल देखभेट भएको आमा। ए बिहा गरेर उही तिद्री बच्ची कहाँ बिहा गरे ल्याए उही लगेर छोडेको नि घरमा माइतै गुल्मीतिर। अनि जस्तो तपाईँ काठमाडौँ आउँदा यो सबै कहानी अहिले जति सुन्यो नि तपाईँ त नुन लिन आ मान्छे बाग्नुसम्म अब जीवन कहाँ पुगे पुगे यता त यहाँ आएर यत्रो रामलीला भएर फेरि तपाईँ फर्किनुभयो। आमा त्यतिखेर माइतमा हुनुहुन्थ्यो कि घरमा? होइन, मैले एसएलसी दिएर मास्टर हुनु उहाँ जहाँ त उनी घर पठाइसकेको थिएँ। उहाँ चाहिँ घरमा घर आएको थिएँ किनभने सासू ससुराहरू बसाइसकेर मधेस गएपछि उसको त जाने ठाउँ अन्त भएन नि घर बाहेक। अनि जस्तो हजुर त्यहाँबाट फर्किनुभयो, फर्किसके पछाडि फेरि मास्टर जाहिर खाएर पनि फर्केपछि पढ्नै थाल्नुभयो अनि यता जाहिर खानुभयो केही कि अनि त्यति नै पहिले फर्केपछि यताबाट जाँदिँदै जाँदै गरेँ। एसएलसी दिएपछि 1.5 वर्ष उतै चाहिँ मैले पढाएँ। त्यसपछि खर्च बनाएँ, घर पनि थोत्रो थियो त्यो घर पनि बनाएँ उहाँकै सबै बस्ने साझा घर। त्यसपछि म यहाँ आएँ, यहाँ आएर इन्टर दिएँ। इन्टर दिनलाई पनि मैले यताउति दुःख गरेर ऋण पान गरेर इन्टर दिएँ। इन्टर दिएपछि म पढ्दै पढाएँ 2-9 महिना जति। ए पढाउनु भयो? पढ्दै छु, पढाएँ अनि नेसनल कलेजमा केही 2-4 महिना जोइन गरेँ। त्यसपछि यहाँ बस्नुभन्दा म फेरि यता चाहिँ स्कुलमा भर्ना मात्रै भएको थिइनँ, म राजनीति पार्टीमा भर्ना भइसकेँ। यता सुरु भइसकेको थियो राजनीतिक जीवन? सुरु भइसकेको थियो। त्यस हुनाले यता बस्नु चाहिँ व्यवहारिक नदेखेपछि मैले पढ्दै राम्रो मानिन्थ्यो त्यत्रको मास्टरी, धेरै राम्रो चाहिँ जागिर मानिन्थ्यो। मन्त्रालयको जागिरभन्दा राम्रो मानिन्थ्यो पदोदय युद्धोदय स्कुल त्यति बेलाको त्यस्तो त्यो राम्रो महिमा। तलब त धेरै थिएन तर इज्जत थियो, इज्जत थियो, ट्युसन पाइनी। त्यसो भएर मैले के विचार गरेँ भने अब यहाँ बसेर भन्दा गाउँमा जानुपर्छ, जिल्लामा पार्टी खोल्नुपर्छ, सङ्गठन गर्नुपर्छ, काम गर्नुपर्छ भनेर अनि म जिल्लातिर गएँ। उतै मास्टरी गरेँ, उतै पार्टी खोलेँ, उतैतिर काम गरेँ। अनि पछि पूर्णकालीन राजनीतिमा लाग्नुभयो? त्योभन्दा पछाडि अरू जागिर व्यवसायको अनुभव छैन? मास्टरी त मैले गरेँ नि त। ए पछिसम्मै गर्नुभयो मास्टरी? यहाँबाट चाहिँ इन्टर दिएपछि गएर मास्टरी गरेँ 4 वर्ष। 4 वर्ष मास्टर पनि हुने, नेता पनि हुने, सँगै गरेँ, सँगै गरेँ। धेरैको त्यो छ नि त, सजिलो हुँदो रहेछ क्या, नेता धेरै मास्टरी थोरै। मास्टरी भन्दा त्यहाँ जनजीवनसँग पनि होइन, त्यो भन्दा त्यहाँ मास्टर नपाइने, जनताले स्कुल खोलेका छन्, मास्टर छैन। त्यसो भएर अब तलब सलब पनि त्यस्तो अहिले जस्तो थिएन। जनताले कोदो उठाएर धान उठाएर मुठी धान उहाँहरू लगाएर फालेर त्यसै ज्ञान पाल्यो। हाम्रो स्वार्थ के थियो भन्दाखेरि पञ्चायती व्यवस्थाको विरोध गर्न, राजतन्त्रको विरोध गर्नको लागि त्यो मास्टरी चाहिँ पद एउटा उठ्यो बाहना। किनभने जनताले अब त्यहाँ त मास्टर चाहिने, अब सरकारले मास्टर दिन नसक्ने, सरकारले चाहिँ अराष्ट्रिय तत्त्व उहाँहरू लखेट्यो भने स्कुल त बन्द हुन्छ फेरि। त्यस कारणले हामीले गरेको काम के हो भने त्यहाँ चाहिँ नि मास्टरी कम, राजनीति बढी। त्यसपछि त पुरै राजनीतिक जीवनको छुट्टी अर्को अध्याय भइहाल्यो। त्यो बुवाको त्यो जुन चिज थियो नि, त्यो बेडसेट के त्यो नै तपाईँको जीवनको टर्निङ पोइन्ट भनेर आयो। यदि त्यो थिएन भने त इन्डियन आर्मी होइन, त्यो केआई सिंहले चाहिँ गलकोटे राजाको त्यो राज्य उन्मूलन गर्दैनथ्यो भने पनि म पढ्नु पाउने कुरा हुँदैन, हुँदैन थियो। अनि ठ्याक्कै त्यो दिन नुन लिन आइयो यता आयो, त्यो संयोगै संयोगले जीवनमा टर्निङ पोइन्ट हुँदो रहेछ। कस्तो रोचक रहेछ तपाईँ, कति पहिला यो कुराहरू थाहा रहेछ। अर्को कुरा आदर्शज्यू, बडा उखान टुक्का बढी तपाईँले चाहिँ प्रयोग गर्नुहुन्छ नि, कसरी सिक्नु भयो यो चाहिँ? यसको कहानी चाहिँ के छ? उखान टुक्काको पनि केही कहानी छ नि तपाईँको, कसले सिकाउनु भयो, कसरी सिक्नु भयो, कसरी आयो यस्ता कुराहरू? यस्तो चाहिँ कुराहरू त प्रायः बुवाले पनि असाध्य आउँथ्यो, बुवालाई पनि उखान टुक्का। ए अब आमाले पनि चाहिँ आफ्नो कुरा गर्नलाई अलिकति त्यस्तो थियो। यो मेरो चाहिँ ऊ पारिवारिक चाहिँ कुरा हो यो। ए आमा बुवा नै यस्तै उखान? बुवा त अझ चाहिँ उखान टुक्का हालेर आफ्नो भनाइलाई चाहिँ प्रमाणित गर्न असाध्यै माहिर हुनुहुन्थ्यो, बुवा पनि आमा पनि। जस्तै एउटा प्रतिष्ठित परिवार नै रहेछ नि त होइन, गाउँमा एउटा चलेको सबैले मान्ने आधार होइन। त्यहाँ त बुवा चाहिँ टाँठो हुनुहुन्थ्यो, राजाको पढे लेखेको चाहिँ होइन होइन, तर त्यो चातुर्यता भन्छ, चतुर्विद्या। मेरो हजुरबाले चतुर्विद्या सिकै केटा चतुर्विद्या भन्नुहुन्थ्यो क्या। त्यहाँ त्यहाँ चाहिँ राजाको भान्से भएर बसेका हुनाले, यसै पनि राजाको दरबारमा बसेका हुनाले उहाँले चाहिँ नि धेरै कुरा जान्नुहुन्थ्यो।
त्यहाँ चाहिँ अड्डाका कर्मचारीहरू थियो त उहाँको घुलमिल, राजा रानीसँग घुलमिल। त्यसो भएर त्यहाँ त त्यो गाउँपछि त मेरो गाउँमा त बा नै राजा जस्तो हुनुहुन्थ्यो। धेरै किसानहरूलाई उहाँले चाहिँ दुःख पनि दिनुहुन्थ्यो, त्यसको मैले विरोध गरेँ। पछि त बाउ छोराकै लडाइँ भयो नि हाम्रो त। ए तपाईँलाई त्यो कुरा फेरि तपाईँमा क्रान्तिकारी त आयो नि त। बाले गर्ने जुन चाहिँ गतिविधिहरू राम्रा काम गर्दा मैले समर्थन गर्थेँ, बुवालाई सहयोग गर्थेँ। त्यहाँ किसानमाथि थिचोमिचो यताउति अन्याय गर्ने बित्तिकै बाउ छोराको लडाइँ त परिहाल्यो नि त्यहाँ गाउँ। ए त धेरै बासित झगडा भयो नि। ए जस्तो अध्यक्षज्यू, अब यो तपाईँ सानैदेखि भन्नुहुन्थ्यो उखान टुका कि पछि होइन, त्यो सानैमा पनि भन्ने होला के अटो अटो आउँथ्यो फेरि भन्छु भनेर मैले उखान टुकै आउनु अहिलेसम्म एउटै भन्नु भएको छैन भनेको यो कुरामा। आफै त्यो सान्दर्भिक त्यो आफ्नो कुरालाई जस्टिफाई गर्न अथवा पुष्टि गर्नलाई कता कता स्वभावै रूपले आउने कुरा हो। त्यो भन्छु भनेर ल भन्नु पऱ्यो उहाँ तपाईँले भन् त भनेर मलाई आउन्न नि अहिले, केही पनि छैन मलाई अहिले, मलाई उखानै आउँदैन जस्तो छ। आउन्न त्यो कतिखेर आउँछ थाहा हुँदैन, त्यो कति कुनै कुरालाई जस्टिफाई गर्नु पऱ्यो भने त्यो चाहिँ आफसे आफ कता आउँछ मलाई याद हुन्न। त्यो कति पढेको के गरेको होइन, तपाईँले कतै बजारमा बाटोमा सुनेको गीतको भरा कहाँ हुन्छ, हुन्न नि त्यो त। तपाईँ अटोमेटिक तपाईँ आउनु, तपाईँले कुनै कुरालाई जस्टिफाई गर्नु पऱ्यो छोटकरीमा भने त त्यो त्यो तपाईँको त्यो कुरासित जोडिएर आएको मात्रै सान्दर्भिक हुन्छ। ट्याक्कै फेरि त्यो बाँडै हाने जस्तो हुनु पऱ्यो नि त, मिल्न पऱ्यो, मिल्न पर्यो त्यो तपाईँको भनाइसित। त्यो उखान टुका मिले मात्रै तपाईँलाई प्रभाव पर्छ, नत्र त एकातिरको कुरा अर्कोतिर उखान टुकाले के अर्थ रहन्छ। कतिवटा उखान टुका आउँछ भने थाहा छैन तपाईँलाई, मलाई थाहा छैन कति भने भन्ने पनि थाहा छैन, कति भने कति आउँछ के आउँछ त्यो के थाहा छैन, मलाई केही पनि थाहा छैन। त मान्छे रिजिकै हुन्छ नि, अहिले पनि यति बेर तपाईँसँग कुरा गरेँ मैले अटोमेटिक आउँछ। त्यो तपाईँको चाहिँ बोल्ने सन्दर्भमा अब त्यो बोलेको कुरालाई जस्टिफाई गर्नु त्यो आ त्यो अटोमेटिकल्ली आउने कुरा हो त्यो। अरू अभिव्यक्ति अरू थिएको रूपमा त केही छैन तपाईँको, होइन कसैले चाहिने चाहिने त मैले धेरै भन्ने गर्छु, चाहिने भन्नुहुन्छ तपाईँ। एकचोटि नारायण उसले बिजु छिले नारायणमान बिजु छिले मेरो विरोध गर्नुभएको थियो कमेन्ट, तपाईँले धेरै चाहिने चाहिने भनेर बिगार्नु भयो भनेर उहाँले सुझाव दिनुभएको थियो, यो चाहिने घटाउनु पऱ्यो भनेर। मलाई त्यो बढी आउँछ, अहिले पनि छ त्यो चाहिने आउँछ आउँछ। त्यो जस्तो उखानमा चाहिँ यो भन्छु मलाई यतिवटा आउँछ होइन, आजसम्म कहाँ कति भने मलाई थाहा छैन। त्यो कुनै कुनै भनाइ चाहिँ असाध्य कालजयी भयो, ऐतिहासिक भाषा मलाई याद छ। जस्तै जस्तै जस्तो यो 63-62-63 माओवादीहरू आए होइन, माओवादीहरू यहाँ संसदमा भाग लिने गरी आए। आइसकेपछि त्यति बेला बाबुराम मोहन वैद्य प्रचण्डहरू संसदमा नजाने, अरू मसिना कार्यकर्ताहरू जाने कुरा आथ्यो। त्यो विषयलाई लिएर गिरिजाप्रसादले एउटा चिन्ता प्रकट गरेर उनीहरूका नेता नआउने होइन, साना तेना कार्यकर्तामा संसदमा पठाउने भन्ने कुरा सार्वजनिक रूपले गरेका थिए त्यो दिन। र चाहिँ 63 सालको माघ त्यस्तै 2-3 गते कच्छेर थियो, त्यो चाहिँ संसदको कुरा थियो। माओवादीको ठुलो सङ्ख्या आयो नि, एमालेका जति सदस्य थिए त्यति बनायो नि त्यहाँ जनतामा नगइकन। अनि त्यति बेला संसदमा मेरो पनि बोल्ने पालो थियो, रोस्टमैबाट मलाई के आएछ भनाइ भने हाम्रो बागलुङमा एकजना बुढाबुढी छोरा बुहारीले पालेन भनेर हामी मर्न जाउँ कालीगण्डकीमा भनेर घर छोडेर झरेछन्। कालीगण्डकीको तिरमै पुगेपछि महिना माघकै रहेछ, तिरमै पुगिसकेपछि बुढा त पछि पछि बुढी अघि अघि, अनि बुढाले भनेछन् पानी कतिको चिसो छ छाम त बुढी, अहिले अब मर्न सकिन्छ पानी छन् त भनेर बुढीलाई चाहिँ बुढाले भनेछन् पछाडिबाट। बुढीले गएर यसो खुट्टा चाहिँले पानी छामिछन्, अब माघको चिसो पानी गण्डकीको त्यो पनि काली गण्डकीको भन्नुहुन्न, अनि पानी त चिसो छ बुढी ए बुढा भनेछन् बुढीले, अनि बुढाले भयो यसपालि नमरम पछि मरमला भनेर फर्के थिए अरे।
त्यस कारणले माओवादीका साथीहरू जति जे कुरा गरे पनि अहिले केही मान्छे आयो भने पानी छाउन आएका हुन् सबै यहीँ सामेल हुन्छन् भोलि भनेपछि संसदभित्र तँ यति चर्चित भयो त्यस्तो हो मैले आफ्नो कुरा पुष्टि गर्नु भनेको सबभन्दा आँसु छोडेर धेरै बेर हाँस्ने सूर्यबहादुर थापा एकदमै पछिसम्म पनि जहाँ भेट भए पनि पानी छाम्ने कुरा गरिरहन्थ्यो उसलाई त्यस्तो लागेछ भाइरल भयो त्यो कुरा मेरो भनाइको अर्थ के थियो भन्नुहुन्छ भने यिनी संसदबाट निस्केका हुन् संसद भएन भनेर यिनी आएको यही हो अहिले चाहिँ अब यी साना मसिना पसिया छन् अरू बाबुराम प्रचण्ड यिनीहरू पनि यहीँ आउँछन् भन्ने अर्थ मैले त कथा पुष्टि पनि भयो त फेरि सुन्नु न पुष्टि भयो त्यति कुरा गरेर बाबुराम र त्यो चाहिँ प्रचण्ड पनि त्यही लबिय रहेछ उनीहरू पनि हाँसेछन् मेरो त्यो कुरा भित्रैसम्म देख्यो भन्ने भयो अनि त्यसपछि त्यो कार्यक्रम त्यो बैठक सकेर म ढोका मूल ढोका जाँदै थिएँ बाहिर आएर टोबाहरू पस्दोरहेछन् कदा टोबाहरू भने मैले पानी झाम्दा त्यस्तो कुरा एकदमै भाइरल भयो धेरै वर्ष भयो त्यो कुरा मैले त्यो कुरा भन्न खोजेको कुरा के हो भने यिनीहरू त पानी झाम्न आएका हुन् यी मसिना यिनी कहीँ जान्नन् यिनी बाबुराम प्रचण्ड यी सबै यहीँ आउँछन् भन्ने कुरा पुष्टि गर्न रोकटममा बाट त्यस्ता उच्च स्तरीय त अब अहिले सबै सम्झिन्न अब अहिले एउटा यो अर्को चाहिँ यो कारणले यस्तो भएको थियो भन्ने हुन्छ नि त्यस्तो तर धेरै रमाइला पलहरू छन् यो उखान अब जस्तो टनकपुर सन्धि अनि मैले एउटा उखान हालेँ सबभन्दा मरिमरि हाने उचाइ झलनाथजी के थियो हामी के थियो भने टनकपुर सम्झौता भयो नि गिरिजाप्रसादले गरेको त्यो त सम्झौता थियो उहाँले यहाँ चाहिँ नेपाली जनतालाई के भनेर ढाँट्नुभयो भने समझदारी हो सम्झौता होइन भनेर सर्वोच्चमा उजुर पर्यो सर्वोच्च अदालतले के फैसला गर्यो भने यो सम्झौता हो समझदारी होइन भनेर फैसला गर्यो हामीले त बाहिरतिर चाहिँ वाम मोर्चाले त लगातार चाहिँ सङ्घर्ष गरिरहेको थियो टनकपुर सम्झौता हो भनेर त्यो खारेज हुनुपर्छ भनेर अनि त्यो जब सर्वोच्चले खारेज गर्यो यो सम्झौता हो समझदारी होइन भनेर अनि हाम्रो त विजय हो आन्दोलन गर्नेहरू अनि त्यो विजय जुलुस भद्रकालीमा मनाएको थियौँ अनि मैले त्यहाँ एउटा कथा हालेँ सबभन्दा झलनाथलाई तपाईँले अहिले पनि सोधे हुन्छ बढी घट परेछ उहाँ नि बग्दा हुनुहुन्थ्यो मैले के कथा हालेँ भने एउटा गरिब डकर्मी त्यो भएकै कुरा हो फेरि एउटा गरिब डकर्मीले कुनै साहु कहाँ अब काठो काम गर्न जाने घर बनाउने ठाउँमा त्यो गरिब भनेर चाहिँ उसलाई त्यो मोहीमा पानी हालेर दिने हेर्नुहोस् अनि उसले खाने बेला के गरेछ भने होइन बराजु सेतो मेट्न त सक्नु भएन नि तपाईँले भनेछ किनभने त्यो त पानी मिसाएको मोही भन्ने थाहा भयो नि उसले सेतो मेट्न त सकिन्छ नि बराजु भन्ने कुरा चाहिँ गरेछ त्यो डगर्मीले त्यही कुरा मैले गरेँ सत्ताधारीहरूले यो चाहिँ समझदारी हो सम्झौता होइन भनेर जति गरे पनि तिमीहरूले सकेनौ भन्ने अर्थमा सेतो मेट्न सकेनौ त्यो त्यो त समझदारी त भन्न त सकिएन नि त्यो त सम्झौतै ठहरायो नि त ठिक त्यस्तै मोही भनेर दिए पनि त्यो त तपाईँ चाहिँ पानी थियो सेतो मात्र थियो त्यस कारणले यो झुटको खेती यो चाहिँ ठहरेन सर्वोच्चले ठिक फैसला गर्यो सत्ताधारीहरूले खास गरेर नेपाली कहाँले जतिसुकै समझदारी हो यो सम्झौता होइन भने पनि सर्वोच्चले यो सम्झौता हो समझदारी होइन भन्ने कुरा केही पानी थपेको चाहिँ पातलो मोहीको उपमा दिँदाखेरि त्यसमा पनि धेरैलाई घट पऱ्यो हेर्नु झलनाथलाई त सरकारले त अब त्यो त्यो त मङ्गु चाहिँ नि त्यो सरकारले त त्यो समझदारी हो नि भनेर जिद्दी गर्यो वर्षौँसम्म हामीले समझदारी होइन सम्झौता भनेर आन्दोलन गऱ्यौँ त्यति बेला एमाले हामीहरू सबै भएर पछि सर्वोच्चले त मङ्गु चाहिँ नि यो के हो यो सम्झौता हो भनेर फैसला गर्यो त्यस कारणले जति गरे पनि तिमीहरूले चाहिँ यो समझदारी भनेर चाहिँ त्यसलाई चाहिँ समझदारी प्रमाणित गराउन सकेनौ भनेर तत्कालीन सरकार खास गरेर गिरिजाप्रसादलाई भने हो त्यो कति नै गरे पनि सेतो मेट्न त सकिन छौ नि मोहीमा जति पानी हाल्यो नि त सेतो त सेतै रह्यो
त्यसो उनीहरूले जति गरे पनि समझदारी बनाउनु त सकेनौँ भन्ने अर्थ चाहिँ भनेको केपी ओलीले चाहिँ त्यो माओवादीहरू यो प्रचण्डले राजीनामा दिएको थियो नि अघिल्लो पहिलोचोटि प्रधानमन्त्री हुँदा त्यो रुखमाङ्गद नामको सिओले छस खोपेको त्यो बेलुन के भयो भनेर उखान हाल्थे अनि यो कहाँको बिरालो कहाँ रुख चढेर चितोर्थ्यो भन्नुहुन्थ्यो त्यो त्यतिखेर केही भन्नुभयो भने तपाईँले तपाईँको उखानहरू चाहिँ फरक परेन त्यतिखेर उखान आएन प्रधानमन्त्री पनि उखान टुकामा एकदम तगडा हुनुहुन्छ उहाँसँग उखानको बारेमा के कुरा हुन्छ उहाँहरूसँग कुरा गर्दा चाहिँ त्यही पनि उखान टुका त उहाँलाई पनि धेरै आउँछ उहाँलाई पनि धेरै आउँछ जस कहिलेकाहीँ सेयरिङ गर्ने कुरो त्यस्तो केही हुँदैन उहाँलाई पनि आफै उहाँको पनि बा कडा फेरि मोहनप्रसाद त्यो वंशाणुगत रूप नै आउँदो रहेछ त्यस्तो कुराहरू कतिपयले चाहिँ केपीओलीलाई कसले सिकाउँछ कतिले वंशाणुगत कसैबाट सिकेर आएर नि हुन्छ त्यस्तो तपाईँलाई कुनै कुरालाई चाहिँ अब छोटकरी रूपमा मान्छेले बुझाउनु छ सर्टकटमा होइन त्यो उखान टुकाले चाहिँ यति काम गर्छ घट पर्छ मैले कुनै सभामा गएर उखान टुका हाले हाल्दिनँ त्यो दिन मान्छे निराश भएर जान्छन् अब कतिपय समापन भइसक्यो त उखान टुका होला भने आशा गर्न मात्रै भयो भन्छ अब कुनै त्यस्तो सन्दर्भ बेगर उखान टुका त निरर्थक हुन्छ नि फेरि बेरसिलो हुन्छ कुनै कुरालाई जस्टिफाई गर्नको लागि त्यो त्यो भनाइसित मिल्ने उखान टुका चाहियो भन्छु भनेर आउँदैन भन्छु भनेर कहाँ आउँछ त भन्छ तपाईँ एउटा उखान भनिदिनु भन्नु तपाईँलाई छैन अहिले छैन त्यो सन्दर्भै छैन तपाईँसँग मेरो छोटो कुरा कुनै लामो कुरालाई चाहिँ जस्टिफाई गर्न मलाई एउटा उखान टुका छैन छैन मेरो मना नि तर त्यो उखान टुका आज यसो भन्छु भनेर सभामा जाने कुरै हुन्न त्यो कुनै कुरालाई जस्टिफाई त्यो त्यो विषयसित मिल्ने उखान टुका त्यो आफै फुर्ने हो त्यो आफै अटोमै आफै आउने हो त्यो आफै आएकोमा राम्रो हुन्छ तपाईँहरूले बनावटी गरेर नमिल्दो कुरा उखान टुका मेमोरीमा सेभ छ यहाँ स्टोर भएर कहीँ न कहीँ छैन त्यसले कहाँनिर त्यसलाई प्रयोग गर्ने भन्ने कुरा त्यही सन्दर्भमा त्यही बेला चाहिँ प्रकट हुनुपर्छ र बल्ल स्वाभाविक हुन्छ कहिले काहीँ त्यो भनिसकेपछि आनन्द आउँछ होला नि दिएँ ल यो चाहिँ दिएँ भन्ने त लाग्छ होला तपाईँसँग मैले अन्तर्वार्ता गर्छु अथवा सभामा गर्छु त्यो राम्रो भयो कि नराम्रो भयो भन्ने कुरा आफूलाई महसुसै हुन्छ महसुस हुन्छ त्यो उखान भन्दाखेरि पनि होइन उखान होइन भनिसकेपछि केही यसलाई त्यसलाई राम्रो भएको नभएको आफैलाई महसुस हुन्छ म त मास्टरी पनि गरे मान्छे हो नि त स्कुलमा विद्यार्थीहरूलाई तपाईँले चाहिँ अब राम्रो पढाएर चाहिँ विद्यार्थी आकर्षित भयो कि भएन विद्यार्थी चित्त बुझाउन सकेँ कि सकिनँ भन्ने कुरा आफूलाई महसुस हुन्छ कतिपय मास्टरले के भन्छन् गर्छन् भने त्यो किताबमा जे लेखिएछ त्यही रिडिङ गरेर हिँड्छन् त्यो त्यो त्यसले विद्यार्थीलाई कुनै चासो हुन्न तर केही किताबभित्रको कुरा केही कुरा लिएर तपाईँले अर्कै किसिमले तपाईँले त्यो विद्यार्थीलाई पढाउनु भयो भने त्यो विद्यार्थी एक पिरियड एक घन्टा पिरियडमा पनि उनीहरूलाई 10 मिनट जस्तो लाग्दैन अनि त्यो तपाईँको एउटा ठेगो आइरहन्छ के अहिलेका बखतमा भन्ने रिपिटली युज हुने त्यो चाहिँ के कसरी आयो त खै त्यो उखान पनि परेको उखान त होइन त्यो भन्ने त्यो चाहिने जस्तो थिएको पनि होइन तर अलमोस्ट त्यो अहिलेका बखतमा भन्ने शब्द चाहिँ बढी आइरहन्छ त्यो बुवाले बोल्नुहुन्थ्यो त्यस्तो बोल्नुभयो होला अब चाहिँ सो त्यतिबाट आयो होला तपाईँले ख्याल गर्नु भएको छ यो कुरा चाहिँ ख्याल त मैले कहिले कहिले त गर्छु म के बोलेँ भन्ने लाग्छ अलिअलि त्यो शब्द अलिक बढी तपाईँको आइरहेको हुन्छ त्यस्तो मलाई महसुस हुन्छ हाम्रो केपी ओलीजीसँग कहिले काहीँ उखानकै बारेमा चाहिँ कुरा भएको छैन अहिले छैन तपाईँले यस्तो भन्नुहुन्छ मैले यस्तो भन्छु टाइपको त्यस्तो कुरा चाहिँ कहिले पनि हुँदैन जस्तो परिवारको मान्छेले यो विषयमा केही कुरा गर्नुहुन्छ तपाईँलाई हाम्रो बा त जस्तो हजुरबाले त क्या उखान भन्ने होइन नातिले छोराले बाको बारेमा आमाले पनि त्यस्तो पारिवारिक कुरा चाहिँ कहिले हुन्छ कि हुँदैन यो विषय हो त उनीहरूले गर्छन् होला गरी मसित बसेर गर्दैनन् उनीहरूले आफू आफूले गर्छन् होला आज एकदमै फरक अनि रोचक कुराकानी भयो दाजुजी मलाई लाग्छ यो धेरै हाम्रा दर्शकहरूको लागि पनि चाखलाग्दो होइन यस्तो कुरा त मेरो धेरै गइसक्यो ए गइसकेको छ ए बहुत लाग्यो यो त कति गएको छ कति ए यो पहिलोपटक गएन ए धेरै गएको छ यो धेरैले सुनिसकेका छन् धेरैले त्यो दरबारमा बस्ने उनीहरूका छोराका राजा नातिहरूले मसँग साह्रो माफी नै मागे हाम्रो बाबुबाजेले तपाईँलाई अन्याय गरेछन् दाइ हामीले त होइन भनेर कान्तिपुरमै आयो कतिपय मिडियामा त मैले बौद्धलाई आएँ यी सबै कुरा दिइसकेँ हुन्छ यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद हस् थ्याङ्क यू धन्यवाद